नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा यसै च्यानलका दर्शक श्रोता विमल लिम्बुज्यूले अनुवादित चिनिया र रुसी कथा लिएर आउनुभएको थियो। उहाँकै आग्रह अनुसार आजको भिडियोमा मैले 2वटा चिनिया र 2वटा रुसी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुहोला भन्दै कथा सुरु गर्नुभन्दा अगाडि लागौं सदाझैं रोचक जानकारीतर्फ। रोचक जानकारीमा माटाको भाँडामा राखिएको पानी किन चिसो हुन्छ भन्ने शीर्षकको जानकारी लिएर आएको छु। गर्मीमा चिसो पानी खान मन लाग्छ। गाउँघरमा चिस्याउने आधुनिक यन्त्र हुँदैन, त्यहाँ माटाका भाँडामा पानी राख्ने चलन हुन्छ। माटाको भाँडामा राखेको पानी अरू भाँडामा राखेको भन्दा चिसो हुन्छ। तर कसरी? माटाको भाँडामा असंख्य ससाना छिद्र हुन्छन्। यी छिद्रलाई नाङ्गा आँखाले देख्न सकिँदैन। यी छिद्रबाट पानी भाँडाको बाहिरी सतहसम्म आइरहेको हुन्छ। सतहमा निस्केको पानी बिस्तारै बाष्पीकरण पनि भइरहेको हुन्छ। तर तापको खास असर भाँडाभित्रसम्म पुग्दैन। तापले जति असर गर्नुपर्ने हो त्यो बाहिर निस्केको पानीमा मात्र पर्छ। बाँकी पानी चिसो रहन्छ। काँच वा धातुका भाँडामा भने छिद्र हुँदैनन्। छिद्र नहुँदा पानी बाहिरी सतहमा निस्कन सक्दैन। यसले गर्दा भाँडो नै क्रमशः तात्दै जान्छ। भाँडो तात्दै गएपछि पानी पनि तातो हुन्छ। यो रहेको थियो माटोको भाँडोमा पानी कसरी चिसो हुन्छ भन्ने शीर्षकको रोचक जानकारी। लागौं आजका कथाहरूतर्फ। सर्वप्रथम लागौं चिनिया लोक कथातर्फ। शीर्षक रहेको छ हामी सबै एकै हौं। अनुवादक विजयराज आचार्य। धेरै पहिलेको कुरा हो। एउटा शहरमा एकजना धनी व्यक्ति बस्थ्यो। ऊ आफ्ना आँखाका दुखाइको कारणले एकदमै दुखी बनेको थियो। उसले धेरै डाक्टरहरूलाई आँखा जचायो, तर केही उपाय लागेन। आँखाको दुखाइको कारणले उसलाई रातमा निन्द्रा पनि लाग्दैन थियो। दुखाइले उसले छटपटाउँदै भन्यो, यदि मेरो दुखाइ कम हुँदैन भने मसँग भएको यति धेरै धन सम्पत्तिको किनै पो काम भएर के मेरो आँखा कसैले निको पार्न सक्दैनन्? आफ्ना आँखाको दुखाइको कारणले हैरान भएर उसले आफ्ना आँखा निको पारिदिनेलाई धेरै पुरस्कार दिने घोषणा गर्यो। शहरका सबै डाक्टर वैद्यहरूले उसको आँखा सन्चो पार्ने प्रयास गरे, तर उनीहरू सबैको प्रयास बेकार भयो। त्यस शहरमा एकजना चाउ नगरेको आइसक्रिम व्यापारी बस्थ्यो। एक दिन उसकी आमाले आँखाको रोग निको पार्ने बुटीबारे बताएकी थिए। धनी मान्छेको घोषणा सुन्ने बित्तिकै चाउ बुटी खोज्न जंगलतिर हिँड्यो। जंगलमा उसले चामलको गेडा ढाडमा बोकेर यता दौडिरहेका कमिलाको हुल देख्यो। त्यहाँ एउटा झरनामा एउटा ठूलो ढुङ्गो गएर अड्किएको थियो, जसको कारणले पानी बग्न रोकिएको थियो। अब पानी किमलाको दुलोमा पस्न थालेको थियो। यो दृश्य देखेर दयालु चाउलाई कमिलाप्रति दया लागेर आयो। उसले भन्यो, हामी सबै एक हौं। यति भनेर उसले ढुङ्गालाई उठाएर झरनाबाट टाढै फ्याँकिदियो। त्यसपछि उसले एउटा दरो लट्ठी ल्याएर कमिलाको दुलामा पसेको पानीलाई झरनातिर फर्काइदियो। त्यसपछि ऊ कमिलाहरूले दिएको धन्यवाद पनि सुन्न नबसी त्यहाँबाट हिँड्यो। हिँड्दा हिँड्दै थाकेर लखतरान परेपछि एउटा रुखमा अडेस लागेर आराम गर्दा गर्दै भुसुक्कै निधायो। सुतेको बेलामा ऊ आफू एउटा ठूलो शहरको बीचमा उभिएको सपना देख्यो। त्यस शहरमा कमिलाहरू मात्र बस्दथे। एकैछिनमा केही सैनिक कमिलाहरू ऊ नजिकै आएर भन्न थाले, हाम्री महारानीले तपाईलाई भेट्न चाहनु भएको छ, तपाईँ हामीसँगै हिँड्नुहोस्। सैनिक कमिलाहरूको कुरा सुनेर ऊ तत्कालै उनीहरूको पछि लाग्यो। ती कमिलाहरूले उसलाई दरबारमा लगेर महारानीसँग भेट गराए। कमिलाकी महारानीले आफ्नो दरबारमा चाउलाई स्वागत गर्दै भनी, महाराज सम्राट चाङ्गल जस्तै तिमीले पनि बाढी रोकिदिएर हाम्रो कमिलाको जीवन रक्षा गरिदेऊ। अब हामी सबै एकै हौं। भविष्यमा जुनसुकै बेला तिमीलाई हाम्रो आवश्यकता परेमा तुरुन्तै बोलाइहाल्नु। हामीहरू सधैँभरि तिम्रो सहायताका लागि तयार हुनेछौँ। यति नै बेला आइसक्रिम विक्रेताको आँखा खुल्यो। ऊ यस्तो सपना देखेर आश्चर्यचकित भयो, किनकि ऊ फेरि एकपटक त्यही ठाउँमा पुग्यो जहाँ उसले कमिलाका घरहरूलाई पानीमा डुब्नबाट बचाएको थियो। त्यसपछि उसले सोच्यो, के मेरो सपना साँचो हो त? के कमिलाको शहरको अस्तित्व हुन सक्छ? यति सोचेर ऊ फेरि आफ्नो बाटो लाग्यो। उसले झन मेहनत गरेर त्यो बुटी खोज्न थाल्यो। साँझ पखतिर ऊ एउटा थोत्रो मन्दिर नजिकै पुग्यो। उसले मन्दिर प्रवेश गर्ने बित्तिकै एउटा चरो देख्यो जो बाजबाट ज्यान बचाउन भागिरहेको थियो। चाउले त्यो चरोलाई आफ्नो हत्केलामा राखेर फेरि भन्यो, हामी सबै एकै हौं।
यति भनेर उसले रुखबाट केही फलहरू टिपी चरोलाई दिँदै भन्यो, जाति, म भोकभोकै मर्नु परे पनि तिमीलाई भोकै राख्ने छैन। मैले यो फल तिम्रै लागि टिपेको हुँ। चरा त्यो फल लिएर चाउप्रति कृतज्ञतापूर्ण दृष्टिले हेर्दै त्यहाँबाट उड्यो। चाउ लामो समयदेखि लगातार हिँडिरहेकोले एकदमै थाकेको थियो, त्यसैले ऊ एउटा रुखको छायामा ढल्केर सुत्यो। त्यसपछि उसले सपनामा त्यही चरो देख्यो जसको उसले ज्यान बचाइदिएको थियो। सपनामा त्यो चराले उसँग भन्यो, यहाँबाट दक्षिणतिर जाँदा तिमीले 2वटा हाँगा भएको एउटा रुख देख्नेछौ जसको जरामा 2 दाना हुनेछ। मेरी बहिनीले केही वर्ष पहिले त्यस दानामा एउटा जडीबुटीको रस राखिदिएकी थिए। त्यस दानालाई रक्सीमा मिसाएर खुवाइयो भने आँखा रोगीलाई सन्चो हुन्छ। त्यति नै बेला चाउको आँखा खुले। निदाएको बेलाको सपनाको सम्झना गर्दै ऊ दक्षिणतिर हिँड्यो। केही पर पुग्ने बित्तिकै उसले 2वटा हाँगा भएको रुख भेटायो। यस रुखको जरामा एउटा दाना पनि थियो, तर त्यो दानासम्म पुग्न एकदमै कठिन थियो किनकि त्यहाँको जमिन बाक्लो झाडीले ढाकिएको थियो। त्यति नै बेला उसले कमिलाको रानीको कुरा सम्झ्यो। उसका कुरा सम्झिने बित्तिकै चाउले भन्यो, कमिलाकी रानी, हामीहरू सबै एकै हौं, मलाई सहयोग गर। उसले यति भन्ने बित्तिकै हजारौं कमिलाहरू त्यहाँ आइपुगे। त्यसपछि चाउले खुसी हुँदै भन्यो, मलाई त्यो दाना लिएर घर जानु छ। बाक्लो झाडीको कारणले म त्यहाँसम्म पुग्न सकिन। के तिमीहरू मलाई सहयोग गर्छौ? किन नगर्नु नि? कमिलाकी रानीले जवाफ दिँदै भनी, हामीहरू सबै एकै हौं, हामीहरू सबैजना तिम्रो मद्दतका लागि सधैँभरि तयार छौं। यति भनेर उसले आफ्ना सैनिकलाई त्यो दाना चाउ समक्ष ल्याइदिन आदेश दिए। रानीको आदेश सुन्ने बित्तिकै सैनिकहरू झाडीबाट त्यो दाना निकाल्न जुटे। कमिलाहरूलाई झाडीको दाना भएको ठाउँसम्म पुग्न कुनै समस्या थिएन। एकैछिनमा कमिलाहरूले झाडीको बीचमा भएको दानालाई पल्टाउँदै च्याउ भएको ठाउँसम्म ल्याइ पुर्याए। चाउ त्यो दाना पाएकोमा साह्रै खुसी भयो। चाउले त्यस दानालाई उठाएर आफ्नो झोलामा राख्यो र सहयोगको लागि कमिलाहरूलाई धन्यवाद दिएर घरतिर हिँड्यो। अर्को दिन ऊ त्यही धनी मान्छेको घरमा पुग्यो। त्यहाँ पुगेर चाउले नोकरहरूसँग धनी मान्छेको आँखाको उपचार गर्न आएको कुरा बतायो। यो सुनेर नोकरहरूले उसलाई आफ्नो मालिक समक्ष पुर्याए। चाउले त्यो दाना धनी मान्छेलाई दिँदै भन्यो, तपाईले यो दानालाई अलिकति रक्सीमा घोलेर पिउनुहोस्। यो पिउने बित्तिकै तपाईको आँखा दुख्ने रोग तुरुन्त निको हुन्छ। धनी मान्छेले तुरुन्तै रक्सी मगायो र त्यो दाना पिसेर रक्सीमा मिसाएर स्वाट्टै पियो। तत्कालै उसको आँखा दुख्ने रोग निको भयो। अब उसको आँखामा कुनै समस्या थिएन। आफ्नो आँखा यसरी ठिक भएपछि धनी मान्छेको खुसीको ठेगानै भएन। त्यसपछि उसले चाउलाई घोषणा गरे भन्दा पनि धेरै पुरस्कार दियो। अब चाउको गरिबी भाग्यो अनि ऊ आफ्ना परिवारसँग रमाइलो गरी बस्न थाल्यो। यो रहेको थियो चिनिया लोककथा हामी सबै एकै हौं। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को चिनिया लोककथातर्फ। कथाको शीर्षक रहेको छ साँचो बोल्न लगाउने फल। धेरै वर्ष अगाडिको कुरा हो। चीनमा एक राजा थिए। उनी मनले असल र न्यायप्रेमी भए तापनि आफैले निर्णय गर्न नसक्ने कमजोर राजा भएकाले जुन कुराको निर्णय गर्दा पनि आफ्ना मन्त्री र भारदारहरूको सल्लाहमा भर पर्थे। उनको यो कमजोरीको फाइदा भारदार र मन्त्रीहरूले पाउँथे। उनीहरू यतिसम्म दुष्ट भइसकेका थिए राजालाई हटाएर आफै शासक बन्ने दाउमा थिए। राजाले मन्त्री र भारदारको षड्यन्त्र गोप्य रूपमा थाहा पाए। यो षड्यन्त्रमा को सम्मिलित छन् भनेर उनलाई जान्नु थियो, तर उनमा यत्रो क्षमता पनि थिएन। उनले बुढापाकाहरूबाट चीनको अति दुर्गम स्थानमा यस्ता रुखहरू छन् जसको फल खाएपछि मानिसले साँचो कुरा नगरी बस्नै सक्दैन भन्ने सुनेका थिए। त्यो फल अरू फल झैं स्वादिष्ट र मिठो नहुने कुरा पनि सुनेका थिए। उनलाई त्यो फल ल्याएर सबैलाई खुवाएर बेइमान मन्त्री र भारदारहरूको पोल खोल्न मन लाग्यो। उहिले यस्ता रुख जताततै पाइन्थ्यो रे। मानिसहरू बेइमान हुन थालेपछि त्यो रुखको फल खान छोडे। किसानले पनि फल कसैले नखाएका हुँदा त्यस्तो फल लगाउनै छोड्यो। अझै पनि त्यो फल दुर्गम स्थानमा पाइन्छ भन्ने जानकारी राजाले पाए। गुप्त रूपमा राजाले त्यो फल भारीका भारी ल्याउन लगाए। त्यो फल चोर्ला भनेर राजाले विशेष सुरक्षाको प्रबन्ध मिलाएका थिए। उनले त्यो फलको गुण सबै मन्त्री र भारदारलाई सुनाएर भोलि सबैले त्यो फल खानै पर्ने उर्दी समेत जारी गरे। त्यो फल जनताले पनि खानुपर्ने भयो। राजाको उर्दी सुनेर मन्त्री र भारदारहरूका अनुहार मलिन भए। उनीहरूको सातो जाला जस्तो भयो। राजाले षड्यन्त्र थाहा पाउने भए भनेर उनीहरू अत्तालिएका थिए। एउटा चतुर मन्त्रीले राजाको योजना सफल हुन नदिने योजना बनायो। कुन फल कसले खाने भनेर थाहा पाउन प्रत्येक फलमा खाने मान्छेको नाम लेखिएको थियो। फलको पहरा दिइरहेका सैनिकहरू अन्त नगएर त्यही खाना खान्थे। सैनिकहरूका लागि भनेर ल्याइएको खानेकुरामा त्यो चतुर मन्त्रीले निन्द्रा लाग्ने औषधि मिसायो। नियम अनुसार सबैले खानेकुरा खाए र सुत्न गए।
औषधिले गर्दा उनीहरूलाई छिट्टै गहिरो निन्द्रा पर्यो। सुरक्षामा खटिएका सिपाहीहरू लट्टिएपछि त्यही मौका छोपी षड्यन्त्रकारी मन्त्री र भारदारले त्यस्तै आकार र रङ्गका अन्य फलहरू त्यहाँ राखे र त्यहाँ राखिएका आफ्ना नाम भएको सक्कली फल मिल्काए। यो कुरा गोप्य रूपमा फैलियो र जनताले पनि आफ्ना नाम लेखिएका फल त्यसरी नै साटे। त्यो थुप्रोमा एउटै पनि सक्कली फल थिएन। भोलिपल्ट राजाको दरबारमा सभा बस्यो। त्यो सभा सकिएपछि सबैजना राजासँग त्यो अनौठो फलको थुप्रामा गए। राजाले शङ्का लागेको एक मन्त्रीलाई त्यो फल खान लगाए। त्यो मन्त्रीले फल खायो। उसँग राजाले 3वटा प्रश्न गरे। पहिलो प्रश्न थियो, तिमी को हौ? सरकार, म हजुरको भक्त हुँ। म हजुर बाहेक अरूको वास्ता गर्दिन। राजाले फेरि सोधे, तिमी मलाई असल शासक ठान्छौ? उसले जवाफमा भन्यो, हजुरभन्दा कुशल शासक यो संसारमा छैन। तर ऊ मनमा नै चाहिँ तिमी जस्तो मूर्ख देखेकै छैन भनिरहेको थियो। राजाले तेस्रो प्रश्न गरे, फल कस्तो छ? उसले भन्यो, फलको वर्णन के गर्नु, फल धेरै मिठो छ। खाएका जति सबैले यसरी राम्रो भावमा उत्तर दिए। राजाको नजरमा केही पनि विश्वासघाती र षड्यन्त्रकारी थिएनन्। राजाले सोचे, फल खाएपछि साँचो अवश्य बोल्नुपर्छ। फलले साँचो बोल्न लगाउँछ। त्यतिकैमा त्यहाँ राजा सामु एउटा डरलाग्दो अनुहार भएको मानिसलाई हातमा बाँधेर उपस्थित गराइयो। सैनिकहरूले भने, महाराज, यो चोर हो। यसले हिजो हाम्रो आँखा छलेर एउटा फल चोरेर खाएको थियो। आज भेट्टाएर ल्याएका छौं। राजाले त्यो चोरलाई पनि त्यही प्रश्न गरे। राजाले भने, तिमी असल र इमान्दार नागरिक हौ? उसले भन्यो, म चोर हुँ, त्यो पनि पकटे चोर। आफूलाई कसरी असल नागरिक भन्न सक्छु र? राजाले सोधे, तिमी मलाई एक असल शासक ठान्छौ? उसले जवाफ दियो, असल शासकले कसलाई विश्वास गर्ने र कसलाई नगर्ने भन्ने कुरा छुट्याउन सक्छ। तर त्यस्तो गुण हजुरमा देखिएन। मलाई केही डर छैन, त्यसैले म साँचो बोल्न डराउँदिन। राजाले सोधे, फल कस्तो छ? त्यसले भन्यो, हजुर, मैले त्यो अपूर्व फल खाएँ। तर त्यो फल चोरेर खाएको थिएँ। त्यो ज्यादै नमिठो थियो। बेकारमा म फसेँ। नखाएको विष लाग्न थाल्यो। राजाले सत्य कुरा थाहा पाए। सक्कली फल साटिएको थियो। उनले षड्यन्त्रकारी मन्त्री र भारदारलाई जेल पठाए र त्यो चोरलाई मन्त्री बनाए। राजाले सही निर्णय लिए। चाप्लोस मन्त्री भन्दा चोर मन्त्री हितकारी हुन्छ। यो रहेको थियो चिनिया लोककथा साँचो बोल्न लगाउने फल। अब लागौं रुसी कथाहरूतर्फ। पहिलो रुसी कथा रहेको छ चेसको खेल। रुसको किसार नामको शहरमा एउटा व्यापारी बस्थ्यो। उसको नाम थियो मेमत। उसको व्यापार टाढा टाढाका देशहरूसम्म फैलिएको थियो। ऊ व्यापारका लागि उटको लस्कर लिएरै हिँड्थ्यो। ऊ खरिद र बिक्री दुवै गर्थ्यो। कहिले त ऊ एक महिनापछि घर फर्कन्थ्यो। एकपटक ऊ घुम्दा घुम्दै कहिले नपुगेको नयाँ देशमा पुग्यो। लामो यात्रा भएकोले ऊ र उसका सहयात्रीहरू पनि निकै थाकेका थिए। पहिलो दिन सबैले आराम मात्र गर्ने भने। मेमत पनि आफ्नो स्थानमा आराम गरिरहेको थियो। एउटा मानिस त्यही आइपुग्यो। ऊ त्यहाँको राजाको विशेष दूत थियो। उसले पहिले मेमतलाई निहुरेर अभिवादन गर्यो र भन्यो, तपाईँ निकै टाढाको देशबाट आउनु भएको जस्तो लाग्छ। तपाईलाई यहाँको रीतिरिवाजका विषयमा जानकारी छैन होला। कस्तो रीतिरिवाज? आश्चर्य मान्दै मेमतले सोध्यो। यहाँ आउने जोसुकैले पहिले राजालाई उपहार टक्राउँछन् अनि राजाको निमन्त्रणामा रातको भोज गर्छन्। यति भनेर त्यो दूत फर्कियो। मन नलागे पनि मेमतले केही बहुमूल्य वस्त्र र आभूषणहरू एउटा बाकसमा हाल्न लगायो। भोलिपल्ट बिहानै त्यो उपहार लिएर मेमत दरारमा गयो। उपहार देखेर राजा खुसी भए र राजाले मेमतलाई रात्रि भोजका लागि निमन्त्रणा दिए। साँझ मेमत राजाको दरबारमा पुगे। राजाले पहिले मेमतसँग बसेर भोजन गरे। उसलाई पूर्ण सजाइएको राम्रो कक्षमा लगे। त्यो कक्षमा चेस खेलको बोर्ड, गोटी आदि सजाएर राखिएको थियो। यहाँको नियम अनुसार तिमीले यहाँ बसेर मसँग चेस खेल्नुपर्छ। पहिले खेलको शर्त ध्यानपूर्वक सुन। यति भनेर राजाले ताली बजाए। एउटा सेवक कालो चिल्लो बिरालो लिएर कक्षभित्र पस्यो। त्यो बिरालोलाई एउटा मखमली चकटीमा राख्यो। त्यसपछि उसले बिरालोको पुच्छरमा 7वटा बत्तीहरू राख्यो। यी सबै देखेर मेमत छक्क पर्यो। चेसको खेलमा यो बिरालो किन? राजाले भने, यो मेरो सबैभन्दा प्यारो बिरालो हो। यसको पुच्छरमा राखिएको 7वटा बत्तीहरू अब बालिन्छन्। बिरालोको पुच्छरबाट बत्ती नखसुन्जेल हामी खेल खेलिरहन्छौं। यदि बत्ती खस्यो भने म तिम्रो दास बन्नेछु। साथै मेरो राजपाट, मेरो सम्पूर्ण सम्पत्ति समेत तिम्रो हुनेछ। तर यदि तिमी विजयमा थाकेर उठ्यौ भने तिम्रो हविगत पनि त्यस्तै हुनेछ। कस्तो बौलाको फेला परेछु म। बिरालो त बिरालो नै हो, कुनै समयमा हल्लिएला नै। अनि त राजपाट मेरो। उसले सोच्यो। चेस खेल सुरु भयो।
बिरालोको पुच्छरमा राखिएको 7वटा बत्तीहरू बालिए। बिरालो मूर्ति चाहिँ बसिरहेको थियो। खेल्दा खेल्दै बिहान भयो, फेरि रात पर्यो। बिरालो हल्लिएन, ढुङ्गाको मूर्ति चाहिँ बसिरह्यो। खेल खेलेको 2 दिन बित्यो, न राजा थाके न बिरालो चल्यो। मेमतको अवस्था बिग्रिँदै थियो। कहिले ऊ राजातिर हेर्थ्यो त कहिले बिरालोतिर। निन्द्राले आँखा लट्ठ भएका थिए, भोक पनि त्यत्तिकै लागेको थियो, तर राजा भने खेल्नमा व्यस्त थिए। तेस्रो दिन सुरु भयो। मेमतको धैर्य रहेन, उसले सहनै सकेन। ऊ खेल छोडेर जुरुक्क उठेर भन्यो, म अरू खेल्न सक्दिन। राजा, तिम्रो जित भयो। राजाले यही सुन्न चाहेका थिए। उनले मेमतलाई बन्दी बनाए र कारागारमा पठाए। मेमत आफैसँग रिसाउँदै थियो। अब के गर्न सकिन्छ? राजाले मेमतका सबै सामान कब्जामा लिए। यहाँसम्म कि मेमतका नोकरहरूलाई समेत छाडेनन्, बन्दी बनाए। उता निसार शहरमा मेमतको खबर यति लामो समयसम्म पनि पाउन नसकिएकोले उनकी पत्नी जारनियार चिन्तित थिइन्। एक दिन मेमतको एउटा नोकर आएर जारनियारलाई सबै कुरा बतायो। त्यो कुरा सुनेर जारनियारले त्यो शहर जाने निश्चय गरिन्। जारनियारले त्यो नोकरलाई केही कुरा सिकाइन् र उसैलाई लिएर त्यो नयाँ देशमा गइन्। उनले उटमा खानेकुरा, बहुमूल्य कपडा सामान लादेर हातमा एउटा पिंजरा पनि लिएर त्यतै गइन्। केही दिनको यात्रापछि उनी त्यही राज्यमा पुगिन् जहाँ मेमतलाई बन्दी तुल्याइएको थियो। बिहानै जारनियार बहुमूल्य हिरामती, सुनचाँदीको उपहार लिएर राजदरबारमा पुगिन्। उनले आफूलाई युवकको भेषमा प्रस्तुत गरिन्। राजाले पनि उनलाई युवक नै सम्झियो। महँगो टोपीले उनको कपाल लुकाइएको थियो। उनलाई युवती भनेर कसैले शंका गर्न सक्दैनथ्यो। राजा त्यो युवकको हिरामती, सुनचाँदीको उपहार देखेर युवकका अरू सम्पत्ति कब्जामा लिन उसले आफ्नो पुरानो चाल चल्यो। जारनियारलाई राजाले रात्रिभोजमा सामेल हुन र चेस खेल्न निम्तो दियो। युवकको भेषमा रहेकी जारनियारले राजाको प्रस्ताव स्वीकार गरिन्। रात्रिको समयमा भोजको व्यवस्था गरियो र त्यसपछि चेस खेल्न थालियो। राजालाई आफ्नो बिरालोप्रति पूरा विश्वास थियो। कैयौं व्यापारीहरूलाई राजाले यसै गरी ठगिसकेका थिए। जारनियारले आफ्नो नोकरलाई केही कुरा भनिन् र राजासँग चेस खेल्न थालिन्। बिरालोको पुच्छरमा 7वटा दीपक बालियो। त्यो ढुङ्गाको मूर्ति चाहिँ नचलिकन बसिरहेको थियो। खेल सुरु भएको केही बेर मात्र भएको थियो। जारनियारले आफ्ना नोकरलाई आँखा सन्काएर केही आदेश दिइन्। त्यो नोकरले आफूले ल्याएको पिंजडामा रहेको एउटा मुसुलाई अर्को कुनै कोठामा लगेर छोडिदियो। यो कुरा कसैले थाहा पाएनन्। केही समय बित्यो। नोकरले अरू 2-3वटा मुसा छोड्यो। ती मुसाहरू चेसको प्रतियोगिता भएको कक्षमा कुदाकुद गर्न थाले। राजाको आँखा मुसामा पर्यो। ऊ अत्यन्त रिसा र नोकरलाई आदेश दियो, हे मूर्ख, तिमीहरू के मेरो मुख हेरिरहन्छौ? यो मुसालाई पक्रेर तुरन्त बाहिर मिल्काऊ। कहाँबाट आए मुसाहरू? राजाले बिरालोतिर हेर्यो। बिरालो ती मोटा मोटा चिल्ला फुर्तिला मुसातिर हेरिरहेको थियो। राजा अकमक्क परे। उनी कहिले मुसातिर त कहिले बिरालोतिर पालै पालो हेर्न थाले। महाराज, थकाइ लाग्यो कि? जारनियारले मुस्कुराउँदै सोधिन्। छैन छैन, खेल भर्खरै सुरु भएको छ। राजा फेरि खेल्न थाले। उता बिरालो चाहिँ यति धेरै मुसाहरू देखेर मुख मिठ्याउन थाल्यो। जिब्रोले ओठ चाटेको चाटै गर्न थाल्यो। एउटा मुसो उसको मुखै नजिक आइपुग्यो। बिरालोले मुसालाई झम्टेर मुखले च्याप्यो। साथै बिरालोको पुच्छरमा राखिएको दीपकहरू सबै भुइँमा झरे। 7वटा दीपक निभ्यो। राजाले बाजी हारे। राजा यो आकस्मिक घटनाले पराजित हुन परेकोमा टाउकोमा हात लगाएर बसे। जारनियारले तत्कालै राजालाई बन्दी बनाउन आफ्नो नोकरहरूलाई आदेश दिइन्। ढुरीले बेसरी बाँध्यो। बिचरा राजा बिन्ती भाव गर्न थाल्यो। उसले भन्यो, तिमी मेरो राजपाट लिनु, म सबै बन्दीहरूलाई मुक्त गर्छु, मलाई बन्दी नबनाऊ। राजाका कुनै पनि कर्मचारीहरू उसलाई मद्दत गर्न अगाडि बढेनन्। सबैजना उसको अन्यायबाट पीडित थिए। राजालाई बन्दी बनाइएकोमा उनीहरू खुसी थिए। जारनियारले सबै बन्दीलाई मुक्त गरिन् र सबैलाई पैसा दिएर आफ्नो घर पठाइदिन्। मेमत मुक्त भए। आफ्नै पत्नीको चतुर्याई देखेर ऊ निकै खुसी भयो। मेमत र जारनियार त्यही राजकाज चलाउन थाले। यो रहेको थियो रुसी लोककथा चेसको खेल। अब लागौं अर्को रुसी लोककथातर्फ। कथाको शीर्षक राजाका 3 प्रश्न। धेरै समय अघिको कुरा हो। एउटा राजाको मनमा 3वटा प्रश्नहरू उठे। काम गर्ने सही समय कुन हो? सही व्यक्ति को हो जसको सल्लाह म मान्न सकूं? गर्नुपर्ने महत्त्वपूर्ण काम के हो? राजाको विचारमा सही समय थाहा भयो भने राम्रा काम गर्न सकिन्थ्यो। सही मानिसको पहिचान गर्न सकियो भने सही सल्लाह दिन सकिन्थ्यो र त्यसको परिणाम पनि राम्रो निस्कन्थ्यो। उनलाई नगरी नहुने महत्त्वपूर्ण काम पनि थाहा पाउन मन थियो। यसो भएमा उनी कहिल्यै पनि असफल हुँदैनथे। यी 3 प्रश्नहरूले उनलाई रात दिन सताउँथ्यो। आफूलाई उत्तर थाहा थिएन। उत्तर पाउने आशा गरेर उनले आफ्नो राज्यमा घोषणा नै गरे।
घोषणामा भनिएको थियो जुनसुकै काम सुरु गर्नका लागि सही समय कुन हो, महत्त्वपूर्ण मानिस कसलाई मान्ने र कुन चाहिँ महत्त्वपूर्ण कार्य हो त्यो कसरी थाहा पाउने, यी कुराको चित्तबुद्ध उत्तर दिनेलाई राजाबाट ठूलो पुरस्कार दिइनेछ। यो उत्तर थाहा पाउने जुनसुकै मानिस राजा कहाँ उपस्थित हुन सक्छ। राजा कहाँ विद्वानहरू आए र राजाका प्रश्नहरूको उत्तर दिए। विभिन्न मानिसहरूले विभिन्न उत्तर दिए। उनीहरूको उत्तर फरक फरक भएकोले राजालाई झन अलमलमा पार्यो। राजालाई कसैले दिएको उत्तर पनि चित्त बुझ्दो लागेन। राजा निराश हुन लागे। जीवनमा उत्तर पाइँदैन कि भन्ने शंका पनि उब्जन लाग्यो। पहिलो प्रश्नको उत्तरमा विद्वानहरूले भने, महाराज, प्रत्येक कामका लागि सही समय थाहा पाउन पहिले दिन, महिना र वर्षको टाइम टेबल बनाउनु पर्छ र आफ्ना कामहरू त्यही टाइम टेबल अनुसार गर्नुपर्छ, अनि मात्र सबै काम सही समयमा पूरा गर्न सकिन्छ। कसैले प्रत्येक कामका लागि पहिले नै सही समय थाहा पाउन असम्भव छ भने उनीहरूले भने, समयलाई आमोद प्रमोद मोज मजामा खर्च गर्नु हुँदैन। के भइरहेका छन् त्यो थाहा पाउन जरुरी छ र ती मध्ये कुन चाहिँ महत्त्वपूर्ण काम हो त्यसैलाई गर्नुपर्छ। केहीले भने, के घटनाहरू भइरहेका छन् त्यसमा राजाले जति ध्यान दिए पनि एक व्यक्तिलाई कुन काम गर्नका लागि कुन समय सही हो भनेर थाहा पाउन असम्भव नै छ। तर यसका लागि विद्वानहरूको सभा आवश्यक छ। उनीहरूले नै कुन कामका लागि कुन समय उपयुक्त छ भनेर राजालाई सल्लाह दिन्छन्। केहीले भने, केही काम यस्ता हुन्छन् विद्वानको सभालाई पर्खेर बस्न सकिँदैन र कसैको सल्लाह नपर्खिकन तत्काल पूरा गर्नुपर्ने हुन्छ। हतार र अत्यावश्यक काम पनि हुन सक्छ। साथै गर्ने कि नगर्ने भनेर छिट्टै निर्णय दिनुपर्ने आवश्यक पनि हुन सक्छ। कसैले पनि कुन काम कहिले कुन बेला आइपर्छ भनेर भन्न सक्दैन। यो थाहा पाउन त आफू जादुगर हुनुपर्छ। कसैले महाराजले कुन कामका लागि कुन समय सही हो भनेर थाहा पाउन जादुगरसँग सम्पर्क राख्नु पर्दछ। त्यसैगरी दोस्रो प्रश्नको उत्तरहरू पनि फरक फरक आए। कसैले भने महाराजले आफ्ना विश्वासी सल्लाहकारको व्यवस्था गर्नुपर्छ। कसैले भने पुरोहित महत्त्वपूर्ण व्यक्ति हो। कसैले भने महत्त्वपूर्ण व्यक्ति त चिकित्सक हो र कसैले भने युद्ध क्षेत्रमा जाने लडाकुहरू महत्त्वपूर्ण व्यक्ति हुन्। तेस्रो प्रश्न थियो, तत्कालै नगरी नहुने महत्त्वपूर्ण काम के हो? कसैले भने विश्वमा अत्यावश्यक कार्य हो विज्ञान अर्थात् खोजी। कसैले भने रणकौशल बनाउने काम सबैभन्दा महत्त्वपूर्ण कार्य हो। कसैले भने देवी देवताको पूजा गरी उनीहरूलाई खुसी तुलाई आशीर्वाद लिने काम महत्त्वपूर्ण कार्य हो। राजाले कुनै पनि उत्तर ठिक लागेन र उनले कसैलाई पनि पुरस्कार दिएनन्। आफूले उत्तर पाउँछु भन्ने पक्का विश्वास उनमा थियो, तर पाएनन्। निराश त अझै भएका थिएनन्। उनले यी प्रश्नहरूका उत्तर कुनै योगीबाट मात्र पाउन सकिने अनुमान गरे। उनलाई लागेको थियो उनका प्रश्नको उत्तर जोसुकैले दिन सक्दैन। उनले आफ्नो राज्यमा कहलिएका एक योगीको आश्रममा जाने निधो गरे। कस्तो कठिन प्रश्न गर्ने राजा पनि अवश्य बुद्धिमान नै हुनुपर्छ। उनलाई योगीहरूको यस्तो प्रश्न गर्ने राजा पनि अवश्य नै बुद्धिमान हुनुपर्छ। उनलाई योगीहरूको आनीबानी थाहा थियो। योगी राजधानी भन्दा टाढाको एउटा जंगलमा बस्थे। उनी विद्वान छन् भनेर सबै भन्थे। योगी शहरतिर कहिले पनि गएका थिएनन्। उनी गाउँलेहरू बाहेक कसैबाट केही पनि लिँदैन थिए। शहरी या धनीलाई त भेट पनि दिँदैनथे। त्यसैले राजाले योगी कहाँ जाने गोप्य योजना बनाए। राजसी पोसाक फुकालेर उनले सामान्य मानिसले लगाउने लुगा लगाए। राजा केही सैनिक लिएर योगी कहाँ गए। योगीको कुटी भन्दा टाढा घोडाबाट ओर्लेर सैनिकलाई त्यही राखेर राजा एक्लै पैदल गए। राजा कुटीमा पुग्दा योगी कुटी वरिपरि क्षेत्रका कोदालोले माटो खनिरहेका थिए। राजालाई देखेर योगीले अभिवादन गरे र फेरि खन्न थाले। योगी कमजोर र अशक्त थिए। एकपटक कोदालो हान्थे र माटो बाहिर झिक्थे अनि थकाइ मारेर लामो सास तान्थे। योगीको अवस्था देखेर राजालाई दया लाग्यो र योगीको नजिकै गएर भने, म तपाईँ कहाँ मेरा 3 प्रश्नहरूका उत्तर पाउने आशामा आएको छु। मेरा प्रश्नहरू हुन्, सही काम सही समयमा कसरी गर्ने, महत्त्वपूर्ण व्यक्ति को हो, म कसरी थाहा पाऊँ कुन मान्छेलाई विशेष ध्यान दिनुपर्ने हो र कसलाई कम महत्त्व दिनुपर्ने हो, कुन काम सबैभन्दा महत्त्वपूर्ण हुन्छ जसलाई मैले पहिले गरिहाल्नुपर्छ। योगीले राजाका प्रश्नहरू ध्यानपूर्वक सुने, तर केही जवाफ दिएनन्। योगी आफ्नो काममा लागे। राजा उनको उत्तर पर्खिरहे। धेरै बेरपछि राजाले भने, योगी महाराज, तपाईँ थाक्नु भएको छ, मलाई कोदालो दिनुहोस्, म केही सहयोग गरौँ। योगीले राजालाई धन्यवाद दिए र कोदालो दिएर आफू थकाइ मार्न भुइँमा थुचुक्क बसे। 2 ब्याट खनेपछि राजा अडिए र आफ्नो प्रश्न दोहोऱ्याए। योगीले अहिले पनि केही जवाफ दिएनन्। उनी उठेर राजातिर हात बढाए कोदालो लिन। योगीले भने, तिमी केही बेर थकाइ मार र मलाई अलिकति काम गर्न देऊ।
राजाले कोदालो दिएनन् र फेरि आफै खन्न थाले। 1 घण्टा बित्यो, अर्को घण्टा पनि बित्यो। साँझ पर्दै थियो। सूर्यलाई ठूलो रुखले छेक्न लाग्यो। राजाले केही नलागेर हातको कोदालो भुइँमा राखेर भने, योगी महाराज, म आफ्ना प्रश्नको उत्तर थाहा पाउन यहाँ आएको छु। तपाईलाई उत्तर दिन मन छैन भने कृपया मलाई त्यही जवाफ दिनुहोस्। म फर्कन्छु यहाँबाट। हेरेर कोही मानिस यतै दौडेर आइरहेको छ, गएर हेरौँ को रहेछ, योगीले भने। राजाले पछाडि फर्केर हेरे। एउटा धारीवाल मानिस जंगलतिरबाट दौडदै यतैतिर आइरहेको छ। उसले आफ्नो पेटलाई 2 हातले थिचेको थियो। उसको हातबाट रगतका धारा बगिरहेका थिए। ऊ राजाको नजिक पुगेर मूर्छित भएर भुइँमा लड्यो। ऊ केही भनिरहेको थियो, तर उसका शब्दहरू बुझिएनन्। राजा र योगी मिलेर त्यो घाइतेको लुगा फुकाले। उसको पेटमा ठूलो घाउ थियो। राजाले उसको घाउ आफूले सके जति राम्रोसँग धोए र आफ्नो रुमाल र योगीको गम्छा रगत नचुहिने गरी राम्ररी बाँधिदिए। तर रगत राम्ररी बन्द भएको थिएन। राजाले पटक पटक त्यो रगतले भिजेका कपडा पानीमा निचोड्दै सुक्खा पार्दै बाँधिदिए। केही समयपछि रगत बग्न बन्द भयो र त्यो मानिसको होस पनि आयो। उसले केही पिउने कुरा माग्यो। राजाले पानी ल्याएर उसलाई दिए। साँझको बेला पनि बितिसकेको थियो। रात पर्यो। वातावरण शीतल भयो। राजा र योगी मिलेर त्यो घाइतेलाई बोकेर कुटीभित्र लगेर सुताए। त्यो घाइतेलाई आराम भयो र निदायो। लामो बाटाबाट आएको र परिश्रमको कारणले राजा पनि थाकेका थिए। उनी कुटीको सङ्घारमा नै निदाए। उनलाई निकै मिठो निन्द्रा लाग्यो। राजा बिहान बिउजे। उनले आफू किन यहाँ आएको भन्ने सम्झना हुनु अघि नै भित्र सुतेको दारीवाल मानिसले आफूलाई उज्यालो आँखाले एकटकले हेरिरहेको देखे। मलाई माफ गर्नुहोस्, त्यो कमजोर दारीवाल मानिसले राजातिर हेर्दै झिनो स्वरमा भन्यो। म तपाईलाई चिन्दिन। तपाईले मेरो के बिगार गर्नुभयो? मैले किन तपाईलाई माफी दिने? राजाले भने। तपाईले मलाई चिन्नुहुन्न। म तपाईलाई राम्ररी चिन्छु। तपाईले मेरो भाइलाई फाँसी दिएर उसको सम्पत्ति पनि लिनुभयो। त्यसैले मैले तपाईको ज्यान लिने क्रिया खाएको थिएँ। तपाई योगीलाई भेट्न एक्लै वनमा जानुभएको छ भन्ने कुरा थाहा पाएर तपाई कुटीबाट फर्कदा तपाईको हत्या गर्छु भन्ने निदो गरेर लुकेर बसेको थिएँ। तर तपाई साँझ बित्न लाग्दा पनि कुटीबाट नफर्किनु भएको देखेर म लुकिरहेको झाडीबाट बाहिर निस्किए। मैले तपाईको अंगरक्षकलाई भेटे। उनीहरूले मलाई तत्कालै चिने र मलाई मार्न खोजे। म घाइते भएर ज्यान बचाउन कोठीतिर दौडिए। तपाईले मेरो रगत बन्द गर्ने प्रयास नगरेको भए म मर्थे। म तपाईलाई मार्ने दाउमा थिए, तर तपाईले मेरो ज्यान बचाउनु भयो। म बाँचे भने र तपाईले आज्ञा दिनुभयो भने म जिन्दगीभर तपाईको आज्ञाकारी दास भएर रहन्छु। साथै मेरा छोराहरूले पनि तपाईको सेवा गर्नेछन्। मलाई माफ गर्नुहोस्। यति सजिलै शत्रुसँग शान्ति सम्झौता गर्न पाएकोमा राजा खुसी भए। उसलाई साथीको रूपमा पाउँदा पनि उनी खुसी नै थिए। राजाले उसलाई माफी मात्र दिएनन्, उसको उपचारका लागि शाही चिकित्सकहरू पनि उपलब्ध गराए। साथै सम्पत्ति फिर्ता दिने वचन पनि दिए। बिरामीलाई विदा गरेपछि राजाले योगीलाई खोज्न थाले। उनी राजधानी फर्किन अघि एकपटक फेरि आफ्नो प्रश्नको उत्तर पाउने आशाले योगी सामु गए। योगी कुटी बाहिर थिए। उनी हिजो खनेको ठाउँमा बीजहरू रोप्दै थिए। राजा उनको नजिक गएर भन्न थाले, योगी महाराज, म तपाईलाई अन्तिम पटक मेरा प्रश्नका उत्तर दिन अनुरोध गर्दछु। तिमीले जवाफ पाइसकेका छौ, योगीले भने। उनी कमजोर खुट्टा टेकेर निहुरिँदै आफू नजिक उभिएका राजालाई हेर्दै थिए। कसरी पाए उत्तर? के भन्नुभएको यो? राजाले भने। योगीले भने, तिमीले पाएनौ? हिजो तिमीले यो अवस्थामा दया नदेखाएको भए, मेरो बारी खन्ने काममा सहयोग नगरेको भए र तिमी यहाँबाट फर्केको भए त्यो मानिसले तिमीलाई अवश्य आक्रमण गर्थ्यो। तिमी कुटीमा नअडिएको भए पश्चाताप गर्थ्यौ। त्यसैले सबैभन्दा बारी खनेर ब्याट बनाएको समय नै सबैभन्दा महत्त्वपूर्ण समय हो। म सबैभन्दा महत्त्वपूर्ण मानिस थिए। मेरो सहयोग गर्नु तिम्रो महत्त्वपूर्ण कार्य थियो। त्यो घाइते मानिस हामीतिर दौडेर आएको थियो। सबैभन्दा महत्त्वपूर्ण समय त्यही थियो जब तिमीले त्यो घाइतेको जीवन बचाउन उसको घाउ सफा गर्यौ। तिमीले उसको घाउमा रुमाल नबाटेको भए ऊ रगत बगेर मर्थ्यो र तिम्रो शान्ति सम्झौता असम्भव नै हुन्थ्यो। त्यसैले त्यो मानिस सबैभन्दा महत्त्वपूर्ण मानिस भयो र तिमीले उसका लागि जे गर्यौ त्यो सबैभन्दा महत्त्वपूर्ण कार्य थियो। तिमीले सधैँ सम्झनु, एउटै मात्र महत्त्वपूर्ण समय छ, त्यो हो वर्तमान समय। यो मात्र यस्तो समय हो जुन बेला हामीमा केही गर्ने शक्ति हुन्छ। सबैभन्दा महत्त्वपूर्ण मानिस ऊ हो जो वर्तमानमा तिम्रो साथमा रहन्छ। अन्यको विषयमा तिमीलाई केही पनि थाहा हुँदैन र सबैभन्दा नगरी नहुने अत्यावश्यक काम भनेको तिमी नजिक रहेका मानिसको भलाइ गर्नु हो, जसका लागि भगवानले हामीलाई पठाउनु भएको छ। यो रहेको थियो रुसी कथा राजाका 3 प्रश्न। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ।
हिजोको भिडियोमा सोधेको गाउँ खाने कथा रहेको थियो। रन्किन पाए जे पनि खान्छ, पानी खुवाए भुतुक्कै हुन्छ के हो, र यसको सही उत्तर हो आगो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ राजाको गाई उफ्रने, सिंह समाएपछि डुक्रने के हो। प्रश्न एकपटक फेरि, राजाको गाई उफ्रने, सिंह समाएपछि डुक्रने के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजलपा, रात्रिकालीन अभिवादन, आदरणीय मिठो आवाजको धनी जमिन सर, धेरै धेरै राम्रा कथाहरू सुन्दैछौं, हामी हस् भन्नुहुन्छ, धन्यवाद। आरके पौडेलज्यू लेख्नुहुन्छ, शिशिर वसन्त कथाको सारांश कथा बगिनी राम्रो लाग्यो, नमस्कार शुभ दिन, जय होस् भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी भरत भाइसज्यू लेख्नुहुन्छ, माई फेभरेट कथा इन 2002 भन्नुहुन्छ, धन्यवाद। मदन थापाज्यू लेख्नुहुन्छ, कथाको लागि धन्यवाद जमिन सर, अनि हजुरको भोइस धेरै नै राम्रो छ भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, अत्यन्तै नाइस कथा। त्यसै गरी चन्द्रा खर्ती मगरज्यू लेख्नुहुन्छ, कथा साँच्चै राम्रो लाग्यो भाइ भन्नुहुन्छ, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू, तपाईलाई पनि धन्यवाद। त्यसै गरी अर्जुन बिसीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू एकदमै राम्रा छन् सर, अनि मिठो सुमधुर आवाजमा वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर, अनि आजको उत्तर आगो हो सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसै गरी सृजन श्रेष्ठज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा वाचन गर्नुभयो, हजुरलाई धेरै धन्यवाद सर, उत्तर चाहिँ आगो हो कि भन्नुहुन्छ, आगो सही उत्तर रहेको छ। कले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। त्यसै गरी स्वर्णिम राईज्यू लेख्नुहुन्छ, नमस्ते हजुरको यो कथा त पहिले पनि सुनाउनु भएको थियो भन्नुहुन्छ, अवश्य पनि मैले यो कथा सुनाएको थिएँ, त्यसको आधारमा आधारित कथा भएकोले पुरानो कथा पनि मैले पुनर्प्रसारण गरेको हुँ। त्यसै गरी युजर आइसीज्यू लेख्नुहुन्छ, सेवा सेवारो दाई, अनि नमस्ते, तपाईको कथा भन्नुपर्दा 100 पल्ट हेर्दा पनि दिक्क लाग्ने मैले अहिलेसम्म देखेको छैन दाई, तपाईले पुरानो कथा सुनाइराख्नु पर्ने कुनै आवश्यकता मैले किनकि तपाईको कथा भनेको सबैको मनमा बसिसकेको छ होला जस्तो लाग्छ दाई, मिस यू है दाई हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी युजर डिओज्यू लेख्नुहुन्छ, नमस्कार दाई, कथा एकदम राम्रो छ र तपाईको सुमधुर स्वर पनि दाई मिल्छ भने हरर कथाहरू पनि ल्याउनु न, तपाईको प्लेलिस्टमा हरर स्टोरी एकदमै कम रहेछ, प्लेलिस्ट भएको अलिअलि हरर स्टोरी त सुन्न आउने दिनहरू नयाँ नयाँ हरर स्टोरी पनि ल्याउनु है दाई भन्नुहुन्छ, म अवश्य पनि प्रयास गर्नेछु। अमर राईज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सरलाई नमन, मिठो माया र न्यानो अभिवादन, मैले कथा सुने यो राम्रो थियो, हजुरलाई कथा पठाउनु परेमा कहाँ पठाउनु सर भन्नुहुन्छ, मलाई मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। त्यसै गरी विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, तपाईले कथा वाचन गर्दा खेरीको त्यो ब्याकग्राउन्ड बाँसुरीको धुन साह्रै नै मनपर्छ, मैले युट्युबमा पनि धेरै खोजे तर भेटिन भन्नुहुन्छ, यो युट्युबबाट नै मैले डाउनलोड गरेको हो, तथापि मलाई त्यसको लिङ्क भने अहिले याद भएन। नेपाली बाँसुरी भनेर सर्च गर्नुभयो भने अवश्य पनि पाउनुहुनेछ, आशा छ तपाईले पाउनुहुनेछ। र अमर राईज्यू लेख्नुहुन्छ, र हजुरको आजको जवाफ आगो हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार। Thank you.